गुड मर्निङ. एक महिनापछि मेरो फ्लावर यस्तो भएर बसिछ बिचरा. म त कम्प्लिटली मऱ्यो होला भनेको त. जे जेठानी दिदीहरूलाई पानी हालिदिनु भएको थियो अनि उता अगाडिबाट माथि बास झुन्या थियो नि त, अनि अलिक उहाँहरूलाई गाह्रो हुन्छ भनेर अनि मैले यता ल्याएर राखेको थियो. अब यहाँबाट लगेर फेरि म उतातिर झुन्डेर राखिदिन्छु. It's all good. एक महिनापछि हाम्रो बारी कस्तो भयो होला गाइज. बिचरा मेरो सिमीको हालत यस्तो भएछ, किरा लागेछ काला काला. ए इस्कुसको इस्कुस त कठैबाट जुनी मात्रै लिएर बसिरहेछ. ए एउटा लौकाटा फली छ गाइज. ए जम्मै एउटा लौका फले रहेछ. अब यो बिउ राख्ने कि खाने. ए फर्सिने सानो टुक्लीकै बारी छ. ए काँक्रो त के अरे पहिला लिएछ खोलाहरू कता रहेछ. एउटा अनि बोटिला रहेछ. ए यो पनि पहिहालिएछ काँक्रा त यो अचार खानको लागि हुन्छ. कस्तो गाह्रो भयो पनि फले रहेछ गाइस. काँक्रा अब छिपिसकेछ अलिक खानु कलिलोमा के है. मेरो आलु खाने मेरो ए धनियाँ पनि भएछ. ए करेलाको जुनी मात्रै लिएर बसिरहेछ बिचरा यसपालि त. ए यसपालि करेला खान पाइएन गाइस. मेरो त यस्तो पो भइरहेछ. खोर्सानीको बिहार के हो यस्तो. ए अन्त करेलीको त बिहालै भएछ हौ. जम्मै एकै ठाउँमा भएर भाँचिएर हेर्नुहोस् त करेलीको बिहाल. ए यस्तो पो भएछ नि मेरो गार्डन. हेर करेली चिच्चे करेली. अनि रुगाको हालत यस्तो छ गाइस. अनि यो फर्सी यो चाहिँ जोरुङ्गो हो गाइस. अनि ए बिचरा मेरो गोलभेडाको हालत यस्तो भएछ नि. गोलभेडा खै त गोलभेडाको त फल्ने नाम निसानी छैन. कहिले पाकेर खाने हो यस्तो छ. घामै नलागेपछि त सुन्दैछ नि. यो भने पाकेर छ कि गाइस. दुई महिना अगाडि रोपेर गाएको यस्तो भएछ नि. यो राख्नुपर्छ यस्तो बिउ. होइन होइन योमा राख्यो नि यो धेरै बेर बस्छ क्या यस्तो. अनि फ्रेस पनि हुन्छ. यस्तोबाट हो यस्तोबाट खाँदा होइन आठो पोल्यो यस्तो. म यो फ्रेस खानु ठिक हुन्छ.
यो छ नि यस्तोमा यो छ नि हो हो यहाँबाट अचार यस्तो गर्नुपर्छ फिट्टो फिट्टो आउँछ थाहा हो धेरै गरौँ नेपालबाट आएर टोमेटो हार्भेस्ट गर्न पाएको वहाँ बरु हामी किनेर खाथे टोमेटो किनभने यसपालि के अरे गाउँमा धेरै पानी परेर अनि राम्रोसँग भएन छ क्या नत्र हुन्थ्यो ए त भइ त हाल्यो त नि है यति भाइ के चाहियो किलोको फोपाङ अर्ग्यानिक टोमेटो गाइस What about this? Yeah, it's good. That's fine. Pick it up. So cute. Who is it? What are you doing? Aya, she's not a ball. Ma, sorry. Jumpy, aya. Sorry about that. Why is that? Oh, my wife. I don't know. सानो फर्सी त्यो लौका पनि टिप्दिउँ है बुढो हुन्छ क्या भयो कि छोड्दिनँ त्यो हुन्छ होइन यिनीहरू जान्छ नि त योहरू के यो नयाँ ऊ होला के यसरी अब त्यो ऊ भइसक्यो आउट अफ द कन्ट्रोल भइसक्यो like scissors. नलाउने कि धेरै उता बतिला बसेछ फेरि सबै जान्छ अलि होइ साइज म अचार खानुहुन्छ कि छिप्पिसकेछ अचार खानुहुन्छ कि छिप्पिसकेछ कैँची ल्याउनु पर्ने रहेछ कैँची भने राम्रो रहेछ माथिबाट टिप्यो भने उस हुन्छ कि यो चाहिँ टिप्नु पऱ्यो है त्यो चाहिँ अलिक गरेर गरेर अलिक भेट्नेसँग क्या माथिबाट के के भेट्ने त्यस्तो भनेको कि राम्रो रहेछ त्यो भन्नु यो त सोझो सोझो रहेछ मजाले सोझो रहेछ बाङ्गे रहेछ त्यो चाहिँ म जस्तो बाङ्गे होला हो यहाँ पनि रहेछ हौ एउटा यो त भयो नटिपमै
यति भएको छ होइन त्यस्तो अघि चाहिँ गर्नु न भनेको के यसो बताउनु पर्छ है फेर्नु भने आउनु समा त हेभी हुन्छ पनि हाम्रो गार्डनको एप्पल दुवै जसरी छोपेर राख्नु भएको छ अस्ति चारवटा खायौँ नेपालबाट आएर अनि यसपालि चाहिँ अलिक फलेछ लास्ट इयर चाहिँ अलिक पातलो पातलो फलेको थियो होइन यो त अलिक सानो सानो छ माथि माथि चाहिँ ठुलो ठुलो छ के अरे माथि कस्तो ठुल्ठुलो ए डिलभेना एउटा पाउन्डको कुरा गर्दा हुन्छ फेरि यो चाहिँ हाम्रो गार्डनको नास्पति अनि ओ माथि माथिसम्म फले है मिठो किन कसले गर्दा फेरि त्यो अलिक किरा लाउन लगाएको गर्नु क्या त्यो धेरै पाकेको हुन्छ कि ल वेट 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 क्यामेरा मैले कस्तो सानो देखेको कत्रो फुल धेरै नटिप्ने कि एकैचोटि ओ त्यो किरा लगाएको खै प्लास्टिकले बेरेर राख्नुपर्छ कि प्लास्टिकले बेरेर भयो भयो किन फालेको त्यसरी मेरो टाउकोमा नहान्नु है भयो कि एकैचोटि न अँ यति भयो भयो हाम्रो बारीको काँक्रो काँक्रा गाइस काँक्रा मैले चाहिँ यहाँ राम्रो राम्रो छुट्यायो यो चाहिँ अलिअलि फुटेको थियो त्यहाँनिर अहिले अचार खाने हो यहाँ चाहिँ के भन्छ अरे यो खोर्सानी घरको खोर्सानी फ्रोजन गरेर राख्यो भने पछि छ ढिलो हुँदाखेरि चाहिँ यसरी मैले चाहिँ ढोल पखाले अनि मैले के भन्छ अरे पानी ड्राई गरेर अनि यसरी प्लास्टिकमा प्याक गरेर राख्यो भने बस्छ यसको प्रोसेस नेक्स्ट इयरसम्म खान्छौँ यो फ्लावर चाहिँ मेरो साथी शर्मिलाले दिएको दामी फुलिरहेछ यो भर्खरको पिठाउँदो रहेछ उता पनि छ म देखाउँछु है तपाईँहरूलाई यो चाहिँ अर्को साइडतिर अघि नै खिचेको गरेको थियो अनि यो चाहिँ भर्खर कोपिता बस्दैछ यो नै फुलेपछि चाहिँ राम्रो देखिन्छ थ्याङ्क यू शर्मिला डियर